अरिङ्गाल को गोलो मात्रै छ, साइबर सेना मात्रै छ। त्यसो गरे त्यो साइबर सेनाले यो विशाल फौजको सामना गर्न सक्दैन। त्यसो गरे हामीलाई विश्वास छ कि समस्त राज्यका सबै निकायहरूले मूल पार्टीको रूपमा सूर्य चिन्हको ज्वाला अहिले धन्किरहेको छ, सूर्यको ज्वाला धन्किरहेको छ, सूर्यको ज्वालामा भस्मीभूत पारिनेछ ती अरिङ्गालहरूलाई, ती साइबर सेनाहरूलाई। ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन। सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयले मा पार्टीले मलाई खटाएको थियो, निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे मै यहाँ जिउँदैछु। त्यसो हुनाले यसको माया ममता कसैको छ भने हाम्रो छ। टिपीजीले नै भस्मासुरलाई जन्म दिए, भस्मासुर देखेपछि शिव भागा भाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे, अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। त्यसो हुनाले तपाईँहरू यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्। सबैको निष्कर्ष के हो भने केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्, केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्, केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यसो हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो।